नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सिन्हा। दर्शकहरू, विशेष गरी न्यायालयभित्र नेपाल बार एसोसिएसनको चैत 19 गते निर्वाचन भयो, विशेष गरी 25 सदस्यीय कार्यसमितिका लागि। बार भनेको लोकतन्त्र, विधिको शासन, मानवाधिकार र स्वतन्त्र न्यायपालिकाको पहरेदार भनेर भनिन्छ बारलाई। र यही बारमा निर्वाचन भइसकेपछि सत्ता गठबन्धन समूहबाट विशेष गरी बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानुन व्यवसायी समूहबाट लोकतान्त्रिक प्यानलबाट गोपाल कृष्ण घिमिरे र एमालेको तर्फबाट अर्कोबाट विष्णुमणि अधिकारी बीच प्रतिस्पर्धा भयो। प्यानल सहित नेपाल बारको निर्वाचन भयो। मत परिणाम आउँदाखेरि विशेष गरी गठबन्धन समूहभित्रको समूहले मतगणना हुनु पूर्व नै विजय हासिल गर्यो। गठबन्धन समूहबाट विजय हासिल गरेका नवनिर्वाचित अध्यक्ष गोपाल कृष्ण घिमिरेलाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु। अब नेपाल बार एसोसिएसनको रणनीति कस्तो हुनेछ, अबको यो कार्यकाल कसरी जानेछ बारको, यस विषयमा चर्चा गर्नेछु र समग्र न्यायपालिकाको विषयमा कुराकानी गर्नेछु। स्वागत छ सर। धन्यवाद नारायण। आरामै हुनुहुन्छ? एकदम ठिक छ। सुरुमा त धेरै बधाई छ। धन्यवाद नारायणजी। नेपाल बार एसोसिएसनको अध्यक्ष उड्दै गर्दा र गठबन्धन दलहरूको समीकरणमा उड्दै गर्दाखेरि निर्वाचन परिणामलाई हेर्दाखेरि यस्तो नतिजा हुन्छ भन्ने थियो पहिले आकल? अब यस्तो हेर्नुहोस् नारायणजी, यति नै नम्बरले जितिन्छ भन्ने त पहिला आकलन गर्न मिल्दैन। तर मलाई के थियो भन्दाखेरि एउटा कन्फिडेन्स जस्तो कि जुन एप्रोचहरू देख्न थालियो इलेक्सन क्याम्पेनको क्रममा, जुन विश्वास देशभरि घुम्दाखेरि 15 दिनमा जुन देखेँ मैले, त्यसमा मलाई एउटा आत्मविश्वास चाहिँ भएको थियो कि यसपटकको निर्वाचनमा विजय सुनिश्चित छ भन्ने कुरा चाहिँ मलाई लाग्दथ्यो। काठमाडौँ प्रवेश गर्दाखेरि र काठमाडौँ आइसकेपछि त झन् त्यो बढेको अवस्था हो। देश दौडा जाँदाखेरि अलिकता बुद्धिजीवीको सर्कल पनि भन्छन् होइन, गठबन्धन समूहबाट यता एमालेको समूहबाट अर्को थियो, धेरै प्रत्याशीहरू थिए। के थियो सन्देश, के दिएका थिए बुद्धिजीवीहरूले, के सन्देश थियो? होइन, अब यहाँले चाहिँ एमाले भन्नुभयो या गठबन्धन भन्नुभयो, म चाहिँ यसलाई के भन्छु भने यो पेशागत वैचारिक सङ्गठनहरूको चाहिँ यो चाहिँ संयोजन हो। यो वास्तवमा सरकारी गठबन्धन भनेर भन्न खोज्नुभयो जस्तो लाग्छ, त्यो होइन। अर्को कुरो, एमाले भन्दा पनि पिपिएलए भन्छ, प्रगतिशील पेशागत सङ्गठन भनेर उहाँहरूले पनि नाम दिनुभएको हो। यसरी यी वैचारिक पेशागत सङ्गठनहरू छन्। नेपाल बार एसोसिएसन आबद्ध भनौँ या नेपाल बार एसोसिएसनभित्र यस्ता वैचारिक पेशागत सङ्गठनहरू छन् जसले चाहिँ प्रतिस्पर्धा गर्ने गरेको छ। यसपटक पनि त्यही भएको हो। हामीले चाहिँ लोकतान्त्रिक प्रगतिशील समावेशी पेशागत समूह भनेर गठन गऱ्यौँ। उहाँहरूले चाहिँ प्रगतिशील पेशागत भनेर गठन गर्नुभयो। त्यही समूहको घोषणापत्र जारी गरेर हामी निर्वाचनमा गएको हो। त्यसैले मलाई कस्तो लाग्दछ भने यो वास्तवमा काठमाडौँ मैले भने नि क्याम्पेनको क्रममा जब हामी गइसकेपछि के एक्सपेक्टेसन्स देखिन्थ्यो भने अलिकति जस्तो हामी संहितामा पनि गएका छौँ, 7वटा प्रदेश छन् हामीसँग। र यो त हाम्रो मोडालिटी कस्तो छ भने न्यायालयको मोडालिटी भनेको चाहिँ हिजोकै जस्तो भन्नुहोस् न, जसरी हिजो चाहिँ सर्वोच्च अदालत थियो, पुनरावेदन अदालत थियो र जिल्ला अदालत थियो, झन्डै त्यही मोडेल छ। अदालततिर चाहिँ जिल्ला अदालत छ, त्यस्तै गरी हाइकोर्ट उच्च अदालत छ र सर्वोच्च अदालत छ। यसरी 3 तहको सिधै देखिने अदालत अनि विशेष अदालतहरू, विभिन्न न्यायाधिकरणहरू, श्रम अदालत, प्रशासकीय अदालत जस्ता अन्य अदालतहरू छन्। यसले हेर्दाखेरि के देखिन्छ भन्नुलाई भने देशभरि हेर्दाखेरि हामीले के देख्यौँ, कता केन्द्र चाहिँ यो स्थानीय बार एसोसिएसनहरूसँग डिट्याच भयो कि अलिक टाढा के जान नसकेको अनुभूति भएको हो कि भन्ने हामीले फिल गऱ्यौँ। उहाँहरूको गुनासो पनि त्यही रह्यो, तपाईँ त चुनावमा भोट मात्र माग्न आउनुहुन्छ, हामीलाई प्रयोग मात्रै गर्नुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। हामीले के विश्वास दिलायौँ भने सायद यो कार्यकालको कुरा गर्नुहुन्छ भने कोभिडको पनि कारणले होला। कोभिडको कारणले अलि बार एसोसिएसन सिधै जान सकेन, भर्चुअल मिटिङहरूबाट मात्रै जान सक्यो। प्रत्यक्ष उपस्थिति नहुने बित्तिकै के देखिँदो रहेछ भने कतिपय अवस्थामा आफूले डाइरेक्ट टच भएको अनुभूति हुँदो रहेनछ।
केवल भर्चुअल माध्यमबाट मात्रै हामीले त्यो अनलाइनको माध्यमबाट मात्रै भएको कुरालाई त्यति मानिँदो रहेछ। त्यसैले हामीले उहाँहरूसँग भन्यौँ कि अबको बार भनेको देखिने बार हुनेछ, महसुस गरिने बार हुनेछ, पहिलो कुरा त। दोस्रो कुरो उहाँहरूले के भन्नुभयो भने सबैको चिन्ता जुडिसियरीको प्रति छ। आज तपाईँले पनि कुरा उठाउनुभयो, सबैको चिन्ता जुडिसियरीको प्रति छ। हुन त तपाईँले मलाई पहिले नै घोषणा हुनुभन्दा पूर्व नै जितेको भनेर भनिदिनु भयो। सायद तपाईँले पत्रकारहरूले पनि यो जुन प्रिपोल भर्डिक्ट छ नि त्यसको आधारमा भन्नुभयो होला जस्तो लाग्छ। तपाईँले जे महसुस गर्नुभएको थियो हामी पनि त्यो महसुस गरिरहेको थियौँ, तर हामी त उम्मेदवार हौँ, म त उम्मेदवार थिएँ। उम्मेदवार भएको हैसियतले हामीले सबै कुरा अनुभूति गर्दा गर्दै पनि कता कता चुनाव हो, चुनावमा के हुन्छ भन्ने हामीलाई लागिरहन्थ्यो। तर एउटा ढाडस जुन आम मतदाता विद्वान कानुन व्यवसायीहरूले जुन हामीलाई चाहिँ दर्शाउनु भएको थियो त्यसको आधारमा हामी जिम्मेवारीबाट अरू जिम्मेवार हुँदै आएका थियौँ। निश्चय पनि हामीलाई पहिले नै लाग्थ्यो कि हामी जब नेपाल बार एसोसिएसनमा जानेछौँ हामीले उहाँहरूको एक्सपेक्टेसन्स के हो त, कानुन व्यवसायीको एक्सपेक्टेसन भन्दा एउटा स्वच्छ न्यायालय, स्वतन्त्र न्यायालय, स्वच्छ न्यायालय। स्वतन्त्र भनेर हामीले संविधानमा लेख्यौँ, तर के स्वतन्त्रताको मतलब जथाभावी हो र, स्वच्छन्दता हो र? प्रश्न त्यो हो। स्वच्छन्दता त होइन। स्वतन्त्रताको मतलब के हो भने एउटा सक्षम न्यायालय जसले चाहिँ इक्विटी जस्टिसको आधारमा भनिन्छ, समन्याय, समन्यायको सिद्धान्तको आधारमा न्याय गर्ने गर्दछ। समन्याय भनेको बराबरी न्याय। बराबरी न्याय दिँदाखेरि त्यो न्याय कस्तो हुनुपर्दछ भन्दाखेरि पारदर्शी पनि हुनुपर्दछ भनेर भनिन्छ। न्याय आजको एउटा आम गुनासो के छ भने न्यायालय प्रवेश गर्दैमा व्यक्तिहरूले त्यो खालको वातावरणको महसुस गर्दैनन् भन्ने छ, यो गुनासो। अब तपाईँको नेतृत्वले त्यो महसुस गराउँछ? निश्चय पनि हामी त खबरदारी गर्ने ठाउँमै छौँ। अब एउटा कुरा गोपाल सर, सक्षम न्यायपालिका, संविधानको कार्यान्वयन, भ्रष्टाचार रहित न्यायपालिका, मर्यादित बारको पक्षमा आवाज उठाउँछौँ भनेर तपाईँहरू हिँड्नुभयो हो होइन? एकदम। अब एउटा कुरा यसैमा प्रत्येक तपाईँले बोलेका कुराहरूलाई म गर्न खोजेँ। सक्षम न्यायपालिका भनेर अबको बारको उद्देश्य कसरी छ, कसरी अगाडि बढ्छ? सक्षम न्यायपालिका बनाउनलाई कसरी अगाडि बढ्छ? तपाईँहरूको त प्लानिङ होला। निश्चय पनि, निश्चय पनि। अब म तपाईँलाई भन्छु, हामीले के भन्यो भने सक्षम न्यायपालिका जस्तो अहिलेसम्म के भएको थियो, प्रधान न्यायाधीशले मुद्दा तोक्ने, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले मुद्दा तोक्ने, हाइकोर्टमा हाइकोर्टका प्रमुखले अर्थात् मुख्य न्यायाधीशले मुद्दा तोक्ने, जुन जुन हाइकोर्ट तहका न्यायालयहरू छन् त्यसमा मुख्यले मुद्दा तोक्ने, र जिल्लामा चाहिँ थुनछेक भनिन्छ त्यो क्रम गयो भने गोलाबाट जाने, र अन्य कुराहरू चाहिँ जुन न्यायाधीशका मुद्दा पर्छ उसैले अन्तिमसम्म मुद्दा हेर्ने प्रचलन थियो। अहिले त्यो प्रचलन तोडिएको छ, अहिले गोला प्रथा आयो। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो गोला प्रथा बारको आन्दोलनकै या अभियानकै फलस्वरूप भएको हो। नेपाल बार एसोसिएसनले जुन एउटा अभियान सञ्चालन गर्यो त्यो अभियानले के भन्यो त भन्दाखेरि यसरी भएन। अब भ्रष्टाचार रहित न्यायालय भन्दाखेरि के हुँदो रहेछ भन्दाखेरि हुन आशंका गरेको होइन, स्वच्छ ढङ्गबाट जसले न्याय गरेको छ उहाँहरूलाई आशंका गरिँदैन। तर सक्षमताको कुरा गरियो नि, भ्रष्टाचारी नहुनु र सक्षम हुनुमा फरक छ। फरक छ। एउटा न्यायकर्मी सक्षम पनि हुनुपर्छ। कस्तो सक्षम भनेर भन्दाखेरि जस्तो गोला प्रथाबाट एउटा मुद्दा मानिलिनुहोस्, म सिभिल केसमा बढी एक्सपर्ट छु, तर मेरो बेन्चमा क्रिमिनल केस पर्यो या कर्पोरेट केस पर्यो भने म हेर्दिनँ भन्न पाउँदिनँ मैले। त्यति बेला मैले छुट्टी लिनुपर्छ, बिदा गर्नुपर्छ, न्यायालयबाट बिदा लिनुपर्छ। यो मैले एक दुई दिनको बिदाको कुरा गरिरहेको छैन। गोला भनेको त कुनै पनि मुद्दा पर्न सक्छ नि त, जुनसुकै पनि पर्न सक्छ। यसमा एक्सपर्ट छु भनेर मात्रै भएन। मैले भन्न खोजेँ त्यही हो। के हो त गोला? तपाईँले स्वीकार गरेको गोला के हो? गोला स्वीकार गर्ने। अब म त्यो विषयमा एक्सपर्ट छैन, त्यस कारणले मैले गरेको यस्तै उस्तै होस्, म सिभिल केसमा जानकार थिएँ, मलाई त क्रिमिनल मुद्दा परेछ या कर्पोरेट मुद्दा परेछ, मैले कसरी जान्ने भन्न पाइँदैन। यो त न्यायको कुरा हो नि। भनेपछि त न्याय सम्पादनमै प्रश्न उठ्छ नि। प्रश्न उठ्छ। यो कुरा हेर्नुहोस्, यो मजाक छैन, यो मजाक गर्न मिल्दा पनि मिल्दैन। मैले सक्षमताको कुरा त्यस कारण उठाएको हुँ। जुन भारी मतले म किचिएको छु नि आज जिम्मेवारीले, मैले यो कुरा बोल्न मिल्छ। आम दर्शकहरूतिर फर्केर मैले के बोल्न मिल्छ भने जुन न्यायकर्मी सक्षम छ, भ्रष्टाचारको त कल्पना पनि गर्न सकिँदैन। पर्खनुहोस्, त्यो त म आउँछु, सक्षममै कुरा गर्दैछु। सक्षममै कुरा गर्छु।
हो। अब म सक्षम छु कि छैन, मैले यो मुद्दा बुझ्छु कि बुझ्दैन, न्यायालयतिरको बाटो होइन नि जो सक्षम छैन। एकदम राज्यले दिएको सीमित सुविधामा रहेर म न्याय गर्छु। न्याय कसरी गर्छु भन्दा यी सबै विषयहरू म जानकार छु। हेर्नुहोस् नारायणजी, कस्तो हुन्छ भने नि एउटा न्यायाधीशकोमा 5, 7, 10वटा 15वटा एउटा बेन्चमा मुद्दा लागेको हुन्छ। अहिले सुनिरहनु भएको होला मलाई, म फेरि पनि दोहोऱ्याउन चाहन्छु। ती मुद्दाहरू कस्तो हुन्छ भने एकैछिनमा आधा घन्टामा दोहोरो बहस सुनेर न्याय सम्पादन क्रममा कानुन व्यवस्थाले सघाउँछन्, बहस मार्फत सघाउँछन्, तर उनीहरूले त आफ्नो पक्षको पक्षपोषण गरेको हुन्छ। न्यायकर्मीले के गर्नुपर्छ, एउटा न्यायाधीशले के गर्नुपर्छ भने कि उहाँले एकैछिनमा मुद्दा बुझेर त्यो मुद्दाको फैसला दिनुपर्छ। बहस सकिसकेपछि फैसला दिनुपर्छ। कति गम्भीर कुरा हो हेर्नुहोस् त। भने त्यसमा यदि सक्षम न्यायकर्मी छैन भने सम्भव छ र? सबै बुझ्न सक्नुपर्छ। भनेपछि न्यायालयभित्र चाहिँ यो समस्या छ। निश्चय पनि मलाई त्यस्तो लाग्छ। अहिले जुन गुनासो, आम जनगुनासो हुने गरेको छ नि, यसको एउटा प्रमुख कारक भनेको सक्षमता पनि हो। न्यायाधीशको निर्णयलाई सर्वोपरि, फैसलालाई सर्वोपरि मान्नै पर्यो। तर ऊ त्यसमा सक्षमता छ या छैन भन्ने, न्याय सम्पादन राम्रो गर्यो या गरेन भन्ने त पीडित पक्ष अथवा अर्को पक्षलाई थाहा हुन्छ। यस्तो अदालतमा दुईटा पक्ष हुन्छन्, यसमा सोझै पीडित पक्ष भन्न मिल्दैन। पीडित पक्ष भनेको त जो पीडामा परेको छ उसले भन्ने हो। अब दुईटै पक्ष छन् भने उनीहरूले आफूलाई पीडित नै भन्ने गर्दछन्। म यसमा सिधै यो पीडित पक्ष यो अर्को पक्ष भन्ने गर्दिनँ। हामीलाई के लाग्दछ भने जुन पक्षमा मुद्दा फैसला हुनुपर्ने हो नि, मानिलिनुहोस् एउटा न्यायकर्मीको सक्षमताको अभावमा न्याय नपरेर अन्याय हुन गयो भने के हुन्छ? त्यही छ भनिन्छ प्राय गरी। प्रश्न त्यही हो। नेपाल कहिले सुध्रिने त? हामीले उठाउने प्रश्न तपाईँले हेर्नु होला। हामीले उठाउने प्रश्न के हो भने नेपाल कहिले सुध्रिने, कहिले हो त सुधारिने? म न्यायाधीश जान चाहन्छु, न्यायाधीश गएर मात्रै हुन्छ र? कस्तो छ हेर्नुहोस् न, न्यायाधीशको लिमिटेसन म तपाईँलाई भन्छु। सीमित स्रोत साधनमा राज्यले त सीमित स्रोत पहिला त धेरै गाह्रो थियो, अहिले त बरु मोटर सुविधा छ, घर भाडा प्राप्त हुन्छ, तैपनि सीमित तलब, सीमित भत्ता र सीमित सुविधामा त्यो न्यायाधीशले घरबाट टाढा रहेर मुद्दाको फैसला गर्नुपर्ने हुन्छ, हो कि होइन? पक्कै पनि हो। त्यस्तो त्यो कस्तो मन चाहिएला त भन्नुहोस् त? त्यसरी न्याय सम्पादन गर्न जाने एउटा न्यायकर्मी, त्यो पनि सक्षमता। जस्तो भनौँ न, म जुम्लामा बसेर मसँग त सोर्स नै भएन, किताब नै छैन भन्न पाइँदैन। किताब थिएन, पढ्न पाइनँ, मसँग न्याय ऐनको नयाँ संशोधित हेर्नै पाइनँ भनेर भन्न पाइन्छ र? पाइँदैन नि। कानुन र प्रमाणका आधारमा, समन्वयको सिद्धान्तका आधारमा, सद्विवेकका आधारमा न्याय गर्नुपर्छ भने हामीले चाहेको न्यायालय कस्तो हो त भन्दाखेरि एउटा सक्षम न्यायकर्मीद्वारा हाँकियोस् भन्ने हामीले चाहेको। अब यसका लागि बारले सक्षम न्यायपालिका बनाउनको लागि भनेको जो न्यायकर्मी जुन विषयमा एक्सपर्ट छ उसलाई त्यो मुद्दा उसैको उसमा परोस्, गोला प्रथा नहोस् भन्ने हो बारको? होइन, के हो? बिल्कुल होइन। के हो त? एउटा न्यायकर्मीले सबै विषय जानकार हुनुपर्छ भन्ने हो। सबै विषय जानकार हुनुपर्छ। अब हेर्नुहोस्, कि त तपाईँले के एउटा हामी आम नेपाली जनमानसमा के देखाउन सक्नु पर्यो भन्दाखेरि नेपालको न्यायालय सुरुवातदेखि नै, मानिलिनुहोस् मुद्दा दर्तादेखि मुद्दाको फैसला हुनेसम्म न्यायालयमा तिर्नुपर्ने जुन सरकारी भनिन्छ नि, जुन खर्च छ त्यो तिर्नुपर्ने रकम बाहेक हामीले केही पनि तिर्न पर्दैन भन्ने कुराको विश्वास दिलाउन सक्नु पर्यो। मुद्दा दर्तादेखि मुद्दा फैसलासम्म, मैले भने तपाईँलाई मुद्दाको कार्यान्वयनसम्म। होइन भने त यो न्याय गोलाको त विकल्प छैन। या अब त हामी अटोमेसनको कुरा गरिरहेछौँ। झन् अटोमेसन भनेको झन् स्वचालित कम्प्युटर प्रणालीद्वारा न्यायाधीशलाई मुद्दा आउँछ, सिधा आउँछ बेन्चमा, अनि त्यो कम्प्युटर प्रणालीद्वारा 10 बजे आएको मुद्दा हेरेर 4 बजेसम्म कतिवटा मुद्दा फैसला गर्ने हो, फैसला गर्नुपर्छ। फेरि छिटो न्याय पनि गर्नुपर्छ, अड्काउनु पनि पाइँदैन। अब यहाँनिर छिटो न्यायको ठ्याक्कै कुरा निकाल्नु भयो। हो, एउटा व्यक्ति एउटा मुद्दा लिएर सुरुवात हुन्छ, 5, 6, 10 वर्षसम्म मुद्दा टुङ्गिन्न सर। देशको अवस्था यो छ न्यायालयभित्रको। अदालतका कार्यविधिहरू छन्, कार्यविधि कानुन छ। निश्चय पनि जस्तो एउटा व्यक्ति मुद्दा लिएर जाने बित्तिकै त्यो मुद्दाको जुन अपोनेन्ट हुन्छ नि उसलाई खबर गर्नुपर्छ, खबर गर्ने समय दिइन्छ। निश्चय पनि तपाईँले भनेको कुरा के छ भने
यो मुद्दाको ढिलो हुनु यो कार्यविधिको कारणले मात्र ढिलो हुँदैन। मुद्दामा धेरै कारणहरू उपस्थित रहन्छन्। अदालतमा विभिन्न बहानाबाजीहरू छन् नि, त्यो नगरियोस् भन्ने हो के। सोझो जस्तो कार्यविधि कानुनको आधारमा जुन 35 दिने म्याद दिएला, त्यो म्यादभित्र या 15 दिने म्याद दिएला, त्यो म्यादभित्र या थमाउने म्याद हुन्छ केही दिन, 15 दिन अरू थमाउने हुन्छ, त्यसै दिन त भयो नि। अनि 45, 50, 60 दिन, 70 दिन या 1 महिनाभित्र तोकेको 6 महिनाभित्र त मुद्दा फैसला हुन्छ नि। दुईटै पक्षको प्रमाणहरू बुझेर मुद्दा फैसला गर्न सकिन्छ। जिल्ला अदालतको कुरा गरिरहेको छु म। हाइकोर्टमा पनि झन्डै त्यस्तै अवस्था छ। प्रश्न अहिले सुप्रिम कोर्टको छ, सर्वोच्च अदालत। सर्वोच्च अदालतमा 30,000 मुद्दा थुप्रेका छन् भनेर भनिन्छ। 30,000 मुद्दा, न्यायाधीश 20 जना हो, प्रधान न्यायाधीश सहित 20 जना न्यायाधीशले अब यो मुद्दाको जुन लोड छ नि, कहिलेकाहीँ कस्तो हुन्छ भने पक्ष विपक्षका कानुन व्यवसायहरूको बहस हुँदा एउटै मुद्दा टुङ्गिँदैन। कहिलेकाहीँ 30वटा मुद्दा एउटा न्यायाधीशको बेन्चमा पर्छ, तर एउटा पनि मुद्दा टुङ्गिँदैन। त्यो मुद्दा पनि हेर्दै गएको अवस्था हामी देख्दछौँ। त्यसैले मुद्दामा प्रब्लम छ। अब यसलाई कसरी घटाउने भन्ने विषय पनि न्यायिक नेतृत्वसँग कुरा गर्नुपर्छ। किनभने बारले गर्छ त्यसमा, बारको काम नै त्यही हो। बारले यही कुरा त उठाउने हो नि। हामी यो कुरा उठाउँछौँ, हामीले गर्ने नै त्यही हो। हेर्नुहोस्, हामीसँग ठुलो जिम्मेवारी छ। कुरा उठाउने मात्रै कि त्यसलाई कार्यान्वयनमा लैजानको लागि त पहिला त कुरा उठाउनु पर्यो नि। कार्यान्वयन त उहाँहरू लाने हो, हामी त सघाउने हो नि हरेक कुरा। त्यसैले त तपाईँले भन्नुभयो नि पहरेदार हो भन्ने शब्द तपाईँले आफै व्यक्त गर्नु। हामी त पहरेदार हो। पहरेदारले के गर्छ त भन्दाखेरि राम्रा कुरा तपाईँले गर्नुभएको छ भने प्रशंसा पनि गर्छ। नेपालको न्यायालयले यति राम्रा फैसलाहरू न्याय गरेको छ जसले हाम्रो शिर उच्च बनाएको छ। आज होइन, पञ्चायतकालमा, हिजो पञ्चायतकाल भनिन्थ्यो, त्यति बेला नै नेपालको न्यायालयले गरेका फैसलाहरू आज हामी उद्धरणको रूपमा, नजिरको रूपमा हामी पेस गर्ने गर्दछौँ, उहाँहरूलाई भन्ने गर्दछौँ। हाम्रो त्यत्रो ग्लोरियस पास्ट थियो, आज त्यो ग्लोरियस पास्ट कहाँ गयो भनेर हामीले क्वेसन उठाउने गरेका छ नि। के कारणले? यही कारणले हो। त्यसैले म के भन्दछु भने सक्षमता न्यायालयको एउटा प्रारम्भिक कसी हो। एउटा न्यायकर्मी सक्षम हुनुपर्छ, हरेक विषयमा सक्षम हुनुपर्छ। म यो विषय जान्दिनँ या बुझ्दिनँ भन्ने छुट न्यायकर्मीलाई छैन। यो कुरा तपाईँ मार्फत म आदरणीय न्यायकर्मीहरूलाई भन्न चाहन्छु कि उहाँहरूले यो विषय चाहिँ बुझिदिनुपर्छ। आम नेपाली जनता हामीले पायौँ, हामी हुन त हेर्नुहोस् अब 30औं वर्षको वकालतमा हामीले नबुझेको होइन, अहिले मात्रै बुझ्ने भन्ने पनि होइन। तर अब हामीले कुनै पनि यस्ता कुरा गरेर सम्भव छैन कि होइन मैले यो कुरा बुझिनँ या जानिनँ भन्ने आधारमा यो त गलत न्याय परेछ भन्ने आधार रहनु हुँदैन। त्यो चाहिँ हुन्छ। अब हुन्छ भन्दा पनि यो कुरा नगरी त के अन्याय गर्नलाई हामी बसेका हौँ र? तर होइन, त्यो होला पक्ष विपक्षले चाहिँ आफ्ना न्यायाधीशको फैसलाप्रति असन्तुष्टि जनाएका कुरा होलान्, तर न्यायालय समान छैन। रिजन भनेको तपाईँले भनेको सक्षम न्यायपालिका छैन यो देशमा। बारले त्यो अनुभव गरे हो? त्यस्तो होइन। बारले भनेको के हो भने सक्षम न्यायकर्मीहरू हुनुहुन्छ। मैले अहिले उठाएका जुन कुरा छन् नि, जुन न्यायकर्मी म न्याय गर्न सक्दिनँ या यो भनेको विषय त म बुझ्दिनँ भन्ने लाग्दछ भने त्यता प्रवेशै गर्नु भएन के। जो सक्षम छ ऊ आउँछ नि। प्रश्न त्यो हो। ओके, अब सुन्नु न, यो तपाईँ कसरी उठाउनुहुन्छ भन्दा कुरा उठाएँ त मैले। तपाईँ सार्वजनिक रूपमा तपाईँको टेलिभिजनमा आएर म के भनिरहेको छु भने यो कुरा उठेको छ। उठेको त हामीले भन्यौँ नि। किन सक्षमताको यत्रो कुरा उठिरहेछ भन्दाखेरि वकिलले बरु पाउँछ म यो विषयको एक्सपर्ट हुँ, योभन्दा अरू विषयमा जान पाउँदैन भन्न पाउँछ, तर न्यायमूर्तिले पाउनुहुन्न। कस्तो छ हेर्नुहोस् त हाम्रो सिस्टम छ नि। यो सिस्टमलाई स्वीकार गर्नुहुन्छ तपाईँ, आउनुहोस्। गर्नुहुन्न, नआउनुहोस्, सिम्पल कुरा छ। अब यो कहाँबाट चाहिँ कसिन्छ त? अब कस्नु परेन। कहाँबाट कसिन्छ? कतिवटा मुद्दा सुन्नु न, कतिवटा मुद्दा तपाईँ त्यस्तो गर्नुहुन्छ। मुद्दा फैसला अध्ययन हुन्छ, फैसला अध्ययन समिति बन्छ। तपाईँले गरेको न्याय ठिक थियो कि थिएन भन्ने कुराको अध्ययन गर्नको लागि नेपाल बार एसोसिएसनले फैसला अध्ययन समिति पनि बनाउँछ र त्यो समिति मार्फत काम गर्छ। अब बन्छ त्यो समिति? अब बन्छ तपाईँको नेतृत्व? निश्चय पनि। ओके, अर्को कुरा आयो, न्यायालय पछिल्ला तथ्याङ्कहरूले देखाउँछ नेपालमा सबैभन्दा बढी भ्रष्टाचार हुने थलो भनेको न्यायालय हो। सबैभन्दा बढी भ्रष्टाचार तपाईँहरूले भन्नुभएको छ भ्रष्टाचार रहित न्यायालय होइन त, न्यायपालिका तपाईँहरूले त्यो भन्नुभएको छ। कसरी हुन्छ सर? नारायणजी, यो मैले मात्रै भनिनँ,
यो भ्रष्टाचार रहित न्यायालय हाम्रो त एजेन्डै हो। यो मैले भने होइन नि, मैले मात्र भनेको कुरा होइन। यो त न्यायालयको बाट गठित जुन चाहिँ न्यायकर्मी जो मान्य न्यायाधीशहरूको जुन समिति थियो नि, मान्य न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन, प्रकाश राउत, नेपाल बार एसोसिएसन पनि त्यसमा थियो। त्यो जुन समिति छ त्यो समितिले इङ्गित गरेको कुरा हो, औँल्याएको कुरा हो कि अदालतमा भ्रष्टाचार छ, विसङ्गति छ, विकृति छ र बिचौलियाहरू पनि छन्। किन यस्तो भयो त भन्दा बिचौलियाहरू छन्। न्याय बिचौलिया भनेको के त भन्दा न्याय खरिद बिक्री हुन्छ, प्रश्न देखिएको छ। प्रश्न यो न्यायालयबाट आएको समितिले भनेपछि अब हामीले हाम्रो काम के त्यो त्यो प्रतिवेदन कार्यान्वयन हुनु परेन? त्यहाँ उहाँहरूले जुन सुझाव दिनुभएको छ, यस प्रश्न के हो भने कहाँ छन् त बिचौलियाहरू भन्दाखेरि अदालतभित्र छन्, अदालत बाहिर छन्, क्यान्टिनमा छन्, भान्से छन्, ड्राइभर छन्, अनेक छन्, यो कानुन व्यवसायी पनि छन्। अब मान्नुहोस् कतिजना कानुन व्यवसायी त्यस्तो छन् त? के सबै कानुन व्यवसायी त्यस्ता हुन्? तपाईँले भन्नुभयो नि कहिले कस्तो हुँदो रहेछ भने नराम्रो कुरा एउटा भयो भने त यति छिटो फैलिन्छ, त्यसलाई धेरै छिटो फैलिँदो रहेछ। राम्रो कुरा भयो भने धेरै छिटो फैलिँदैन, तर नराम्रो कुरा छिटो फैलिन्छ नि। भने जस्तै कानुन कर्मीतिर या कानुन व्यवसायीतिर पनि बिचौलिया छन् भन्दाखेरि त्यो कानुन व्यवसायमा भएको बिचौलिया छानबिन गरेर त बाहिर त गर्नु पर्यो, भित्र त होला। कानुन व्यवसाय परिषद ऐन हामीसँग जुन ऐन छ त्यो ऐनलाई कसिलो बनाएर अब यहाँभित्र भएका बिचौलिया को हो त खोज्नुपर्ने दायित्व हाम्रो छ होला। 100वटा कोर्टमा एउटा कोर्टमा दाग छ, त्यो दाग लागेको कोर्टलाई बाहिर नगर्ने भने त हाम्रो छवि के हुन्छ? हामीले मर्यादित पेसा भन्यौँ नि, मर्यादित पेसाको हामीले कुरा गरेका छौँ, मर्यादित वकालतको कुरा गरेका छौँ। यो यत्रो आम 20,000 कानुन व्यवसाय, 21,000 कानुन व्यवसायको जुन छ नि, के उहाँहरू सबै बिचौलिया हो त? होइन नि। बिचौलिया त एउटा छ, दुईटा छ भने त्यो दुईटा एउटा व्यक्तिले यत्रो मर्यादित पेसामा दाग लगाउने अनि हामी शान्त भएर बस्ने? कानुन व्यवसायीहरूले छलफल सुरु गर्नुपर्छ। अब छलफल भनिन्छ नि, उचितलाई उचित र अनुचितलाई अनुचित भन्न सक्नु पर्यो। हामीलाई साथ दिनुहोस्, हामी त यो भन्दैछौँ। नेपाल बार एसोसिएसनको नेतृत्व खुट्टा कमाउँदैन, तपाईँ साथ दिनुहोस्। आफू बिचमा पनि कोही व्यक्ति त्यस्तो छ भने छलफल चलाउनुहोस्। अब यो कुनै मैले एक्लै गर्ने कुरा होइन। आम कानुन व्यवसायी मिलेर हामीले के गर्नुपर्छ त भन्दाखेरि आफू बिचमा पनि कोही गलत व्यक्ति छ भने यो व्यक्ति गलत हो, यसले गलत गरिरहेछ भन्न सक्नु पर्यो। एक अर्को न्यायालयभित्र प्रारम्भदेखि अन्त्यसम्म कहीँ कतै भ्रष्टाचारको कुरा आउँछ भने त्यो पनि गलत हो भनेर भन्न सक्नु पर्यो। दुई, यो भन्न सक्यौँ भने त भन्ने हो कि नारायणजी, पहिला भन्नुबाट सुरुवात गर्नु पर्यो नि। अब भन्नको कुरा गर्नुभयो, हजुर। म पनि एउटा भुक्तभोगी मान्छे हो। न्यायालय भनेको यस्तो ठाउँ हो, हामी जतिको तपाईँ हामी जतिको मान्छेले एउटा कर्मचारीलाई 100, 150, 500, 1000, 1500, 2000 नदिइकन कुनै पनि फाइल अगाडि बढ्दैन। न्यायालयको सामान्य एउटा भनेपछि सामान्य नागरिकले आफ्नो न्याय पाउनको लागि चाहिँ त्यो सिस्टममा गएर न्याय पाउँछ भन्ने त हामी आश नगर्दा हुन्छ जस्तो लाग्छ क्या हामीहरूलाई। बारले त्यस्तो देखेको छ कि छैन? तपाईँ त वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। नारायणजी, मैले तपाईँ जतिको पत्रकार, तपाईँ जतिको एउटा विशिष्ट पत्रकारले यसो भनिरहँदाखेरि मलाई लाज लागेको छ वास्तवमा भन्ने हो भने। किनभने हामी न्यायालयकै कम्पोनेन्ट हौँ, न्यायालयकै अङ्ग हो नि त हामी त। कानुन व्यवसायी भनेको न्याय सम्पादनका सहयोगी हुन्। त्यसको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्ष निर्वाचित भएको छु म। तपाईँ जतिको वरिष्ठ पत्रकारले यसरी सार्वजनिक मिडिया मार्फत भन्दाखेरि हामीलाई लाज लाग्छ। वास्तवमा यो ज्यादै गम्भीर विषय हो। हामीले चाहेको त्यही हो। रियालिटी त त्यही हो नि सर। तपाईँले जुन रियालिटी तपाईँ आफै भुक्तभोगी भनेर भनिरहनु भएको छ अनि यसलाई मैले इन्कार गर्न सक्छु? मैले यहाँ यसरी यो होइन भन्न मेरो ताकत छैन नि। मैले के भनेको भने यो जुन लान्छना छ नि, हामी नेपालको न्यायालयलाई यो लान्छनाबाट मुक्त गर्न चाहन्छौँ। लान्छना होइन सर, यो रियालिटी हो। रियालिटी, यही रियालिटी तपाईँले भनेको लान्छना मार्फत जुन रियालिटीको तपाईँले लान्छित गर्नुभएको छ र यो वास्तवमा मैले भने नि आज यहाँ बसेर भनिराखेको छु, यसबाट नेपालको न्यायालय मुक्त हुनुपर्दछ। मैले अघि एउटा सक्षमताको कुरा उठाएँ, यो त भ्रष्टाचारको सुरुवात हो नि। तपाईँले जुन एउटा फाइल बिना 1000 रुपियाँ, 2000, 3000 रुपियाँ बिना फाइलै अगाडि बढ्दैन, एउटा बेन्चबाट एउटा टेबलबाट अर्को टेबलमा सर्दैन भनेर जुन भनिरहनु भएको छ, योभन्दा ठुलो लान्छना के हुन्छ? यो लान्छनाबाट मुक्त गर्ने कि नगर्ने नेपालको न्यायालयलाई? प्रश्न आज चुनौती हो यो नेपाल बार एसोसिएसनलाई। हो,
यही कुरा उठेको। नेपाल बार एसोसिएसनले जुन अभियान सञ्चालन गर्यो, 109 दिनसम्मको जुन आन्दोलन गर्यो, यो आन्दोलन विकृति, विसङ्गति र भ्रष्टाचारको खिलाफमा हो भने सुस्त आवाजमा उठ्यो। मैले सुरुमा नै कुरा उठाएँ, सक्षमताको कुरा, सक्षम न्यायकर्मी होस् भन्ने पनि हो। अब यसरी हेर्दाखेरि त कस्तो मान्छे न्यायालयमा जानु पर्दो रहेछ त भन्दाखेरि एउटा ऋषि मन भनिन्छ नि, स्वच्छ मन, समय न्यायको सिद्धान्तमा आधारित भएर म फैसला गर्छु, न्याय गर्छु भन्ने एउटा मन भएको, स्वच्छ भएको, राज्यले दिएको तलब सुविधा मा म चाहिँ लिएर म एउटा निर्मल मान्छे, एउटा स्वच्छ मान्छे, त्यसरी नै म आउटिङ हुन्छु र म न्याय गर्छु भन्ने व्यक्ति मात्र न्यायालय प्रवेश गर्न सकोस् भन्ने हाम्रो उद्देश्य हो। हामी त्यस्तै व्यक्ति चाहन्छौँ। तर त्यो त सैद्धान्तिक सिद्धान्तका कुरा भए सर, त्यो धमिरा त पसिसकेको छ नि न्यायालय। एकै दिनमा समाप्त हुँदैन नारायणजी, किनभने यो प्रोसेस हो। मैले भनेको कुरा हाम्रो उद्देश्य त्यो हो। तर एकै दिनमा यो हुन्छ त, यो हुँदैन। मेरो कार्यकाल पनि अपुग हुनसक्छ। हामीले जुन कार्यकाल पाएका छौँ 3 वर्षको, 3 वर्षको कार्यकाल भरि लाग्दाखेरि हामीले 25% गर्न सक्यौँ, 50% पनि त्यो कुरा पुर्याउन सक्यौँ। र कम्तीमा पनि न्यायालय प्रवेश गर्ने व्यक्तिहरू सक्षमताविहीन र भ्रष्टाचार गर्छु भन्ने सोचका साथ प्रवेश गरेनन् र होइन म त मेहनत गरेर न्याय गर्छु भन्ने सोचका साथ प्रवेश गरे भने त अनि सुरुवात भइहाल्छ। अनि एक आपसमा के, जस्तो अघि मैले कानुन व्यवसायिक बिचमा छलफल हुनुपर्छ भने नि, अहिले न्यायालयमा यङ डाइनामिक अफिसरहरूको प्रवेश भएको छ। हामीले 2-4 वर्षबाट हामी हेर्ने गरेका छौँ। यङ छन् उनीहरू, डाइनामिक छन्, विद्वान छन्, त्यस्ता व्यक्तिहरूको प्रवेश भएको छ। न्यायालयमा पनि प्रवेश भएको छ। न्यायाधीशको रूपमा, यो न्यायालयका कर्मचारीको रूपमा प्रवेश भएको छ। उहाँहरूले पनि सोच्नुपर्छ, आफू जहाँ कार्यरत छ नि, बरु तलब सुविधा पुगेन भने राज्यलाई भन्नु पर्यो। हामी पनि कुरा उठाउँछौँ। वास्तवमा न्यायालयलाई अलर्ट गरिने बजेट छ नि, त्यो ज्यादै न्यून छ, त्यो बजेट बढाइदिनुपर्छ। उहाँहरूलाई एकदम सुविधा सम्पन्न बनाउनुपर्छ। तर भ्रष्टाचारको गन्ध आयो भने उसलाई छोड्नु हुँदैन। प्रश्न यो हो। हरिकृष्ण कार्कीको प्रतिवेदन, तपाईँहरूले बुझेको तपाईँहरूको आन्दोलन, हरेक चिज न्यायालयभित्रको विकृति, विसङ्गति र बिचौलियालाई हामी परास्त गर्नुपर्छ भन्ने एउटा समान धारणा आएको अवस्था छ। अब त्यसमा बारले, अबको तपाईँको कार्यकालले कस्तो भूमिका, कस्तो कदम चाल्ला, के अपेक्षा गर्न सकिन्छ? पहिला त नारायणजी, हामीले अघि मैले सुरुमा एउटा कुरा उठाएको थिएँ कि वास्तवमा बारको आन्दोलन जुन भयो, अभियान जुन बारले सञ्चालन गरेको छ, त्यो अभियान अन्तर्गत प्रधान न्यायाधीशसम्मलाई महाभियोग लागेको अवस्था छ, होइन? नेपालका राजनीतिक पार्टीहरूले संसदमा उहाँको विरुद्धको महाभियोग दर्ता भएर विचाराधीन अवस्थामा बसेको अवस्था छ। कुरा त उठ्यो नि, कुरा त अगाडि बढिसक्यो। देश जुन इन्स्टिट्युसनको विषयमा हामी आज यहाँ बसेर छलफल गरिराखेका छौँ, त्यो इन्स्टिट्युसनको चिफलाई महाभियोग लागेर, संविधान अन्तर्गतको महाभियोग लागेर उहाँ चाहिँ निलम्बित अवस्थामा हुनुहुन्छ। प्रश्न त गम्भीर छ नि। किन हामी डिस्ट्र्याक्ट भएर अन्त जान पाउँदैन? तपाईँको प्रश्न आज सोधे पनि, भोलि सोधे पनि मलाई घेरेर यही बिचमा किन हुने गर्दछ भन्दा प्रश्न त गम्भीर छ नि त। जुन न्यायालयको विषयमा आज कुरा गरिराखेको छु, सपनाको कुरा गरिरहेको छु, त्यसको चिफ आज चाहिँ आरोपित भएर, निलम्बित भएर बसेको अवस्था छ भने कहाँ जान्छ त? प्रश्न त यही हुन्छ नि। घुमिफिरी त प्रश्न यही आउँछ। त्यसैले गर्दाखेरि मैले तपाईँलाई के भन्न खोजेको हो भने कि हामीले अब गम्भीर हुने अवस्था छ। अब नेपाल बार एसोसिएसनको कसरी आन्दोलन अगाडि बढ्छ त भन्दा हामी सबै बार युनिटहरूलाई पहिला त अनरसिपको कुरा गर्नु पऱ्यो नि। हामीलाई ताकत कहाँबाट प्राप्त हुन्छ? हामीले हाम्रो क्याम्पेनमा पनि हेऱ्यौँ, मैले अघि पनि तपाईँलाई भने, हाम्रो क्याम्पेनमा हेर्दाखेरि उहाँहरूले अनरसिप नभएको हो कि भन्ने जस्तो फिल गर्नुभयो। अरू ठिक छ, तपाईँले उठाएको आन्दोलन ठिक छ, को कानुन व्यवसायी चाहन्छ कि भ्रष्टाचार होस्? जो स्वच्छ छ ऊ त मर्यादित चाहन्छ नि त। अनावश्यक रूपमा लाञ्छित भएको, हामीले बाहिर रहनुभएका, काठमाडौँ बाहिर रहनुभएका आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरूलाई पनि हेऱ्यौँ। उहाँहरूको जुन मर्म छ नि, जीवनभरि काठमाडौँभन्दा बाहिर बस्या छ। सर्वोच्च अदालतले एउटा वरिष्ठ अधिवक्ताको उपाधि दिएको छ। बाहिर ज्यादै जटिल छ अवस्था भने त्यो व्यक्तिलाई आज के लान्छना लागेको छ त भन्दाखेरि, होइन एउटा सडकमा हिँड्दै गर्दाखेरि यो कानुन व्यवसायी त यस्तो छ, बिचौलिया हो भनेर भनिदिँदाखेरि कस्तो फिल होला? कि यो लान्छनाबाट मुक्त हुनु पर्दैन हामीले? अब एक, न्यायालयलाई मुक्त गर्नु पर्दैन। दुई, यो त हाम्रो ड्युटी हो नि। त्यसैले के भन्यो भने पहिला त उहाँहरूसँग छलफल गर्नु पर्यो। के हो त उहाँहरूले चाहेको? देशभरिबाट के अनरसिप कलेक्सन गरेर
उहाँहरूलाई यहाँ बोलाएर छलफल गरेर यो 2 दिन जतिको छलफल हामी चलाउँछौँ। हामीले टेक ओभर गरेपछि 3 गते हामीले चाहिँ वैशाख 3 गते हामी कार्यभार सम्हाल्नेछौँ। अहिले हाम्रो निर्वाचित भएको सम्म अवस्था हो। नेपाल बार एसोसिएसनको कार्यभार हस्तान्तरण भएको छैन। त्यो वैशाख 3 गते हुन्छ। भइसकेपछि हामी उहाँहरूलाई बोलाएर एउटा छलफल गर्छौँ। 1 महिना जति लाग्ला भनौँ न, उहाँहरूले यो हामीले आफ्नो काम पनि कार्य पनि बनाउनु पर्यो। एक दिन हुन्छ या 2 दिनको छलफल चलाउनु पर्यो। त्यो काठमाडौँमा हुनुभएका सल्लाहकारज्यूहरूसँग भनौँ न, बाहिरबाट उहाँहरूले सल्लाहकार समेतको छलफल गरेर एउटा प्रतिवेदन लिएर आउनुहुन्छ हरेक युनिटले। यहाँ भएका सल्लाहकारहरूसँग बसेर अनि हामी मन्थन गर्छौँ, छलफल गर्छौँ। ल भन्नुहोस् अब के गर्ने त? मूल मुद्दा भनेको त न्यायालयलाई यो सबै विसङ्गतिबाट मुक्त गर्नु नै हो। मूल मुद्दा कस्तो टर्निङ पोइन्टमा हामी छौँ आज नारायणजी भने म भन्छु इतिहासकै टर्निङ पोइन्ट हो यो। हामीले राजनीतिक आन्दोलनहरू गऱ्यौँ, राजनीतिक व्यवस्था इस्टाब्लिस पनि गऱ्यौँ, वर्तमान संविधान पनि निर्माण गऱ्यौँ, बनायौँ। लोकतान्त्रिक गणतन्त्रात्मक संघीयता सहितको संविधान होइन, त्यसका कमी कमजोरीहरू छन्। त्यसको कार्यान्वयनमा हामीले चाहिँ यो योगदान गर्नुपर्छ, त्यो छुट्टै विषय छ। तर प्रमुख रूपमा न्यायालय जुन हाम्रो कन्सर्न हो नि, आज तपाईँ र म छलफल गरिराखेको न्यायालयको जुन विषय, त्यसमा विसङ्गति छ, विकृति छ, भ्रष्टाचार छ, असक्षम न्यायकर्मी छन्, न्याय पर्दैन, ढिलो न्याय पर्छ भन्दाखेरि मेरो मुटु घोच्छ। हरेक दिनको डिबेटमा म जब यो इलेक्ट भइसकेपछि पनि मैले 5, 7, 10 वटा टेलिभिजन अन्तर्वार्ताहरू गरेको छु तपाईँहरू मार्फत, आदरणीय पत्रकारहरू मार्फत। तपाईँहरूले जब यो आरोपित गर्नुहुन्छ हाम्रो मुटु घोच्ने गरेको छ। यो त दुःखद अवस्था हो नि। यो दुःखद अवस्थाबाट पार हुनु पर्दैन, हामीले पार हुनु पर्दैन। कस्तो न्यायकर्मी होला जसले सधैँ यो सबै सुनिराखेर पनि चुपचाप सहन्छ? यो हुँदैन। अब यो टर्नेबल हुँदैन। यसको ताकत भनेको हामी त पहरेदार हो। हेर्नुहोस्, म जुरुक्कै उठाउँछु यो कम्युनिटीलाई। खबरदार उठाउनुहुन्छ? उठाउँछु, जुरुक्कै उठाउँछु। तपाईँको कार्यकालमा उठ्छ? यो जुरुक्कै यो हेर्नु होला नारायणजी, म आज तपाईँसँग वार्ता गरिराखेको छु, मौका मिल्दाखेरि फेरि वार्ता गरौँला। तपाईँहरूले पनि खबरदारी गरिदिनु होला। जुरुक्कै उठ्नु पर्छ। देशभरि एउटा क्वेसन उठ्नु पर्दछ कि न्यायालयमा भ्रष्टाचार अब सह्य हुँदैन, बिचौलियापन सह्य हुँदैन, विकृति सह्य हुँदैन, विसङ्गति सह्य हुँदैन भन्ने कुरा जुरुक्क उठ्नुपर्छ। त हामीले ऊ पनि हेरेका छौँ कि विभिन्न व्यापारिक जुन मानिसहरू हुनुहुन्छ नि, उहाँहरू मुद्दा लिएर आउनुहुन्छ। यो कुरा उठाइदिँदाखेरि उहाँहरू खुसी हुनुहुँदो रहेछ। किन बिना पैसा ठुलो मुद्दा, ठुलो धनी मान्छे छ, ठुलो मुद्दा छ भने ठुलै पैसा आउँछ भनेर आश गरिने रहेछ। त्यस्तो पनि हुन्छ। एउटा फाइल बढाउनलाई चाहिँ 150 नदिइकन काम नहुने ठाउँमा ठुलो मुद्दा आउँदाखेरि त त्यसै भाग खोज्ने भयो नि। त्यसैले गर्दाखेरि हाम्रो के चाहना हो भने यो सबै कुरा अन्त्य हुनुपर्छ। त्यसो भन्दै गर्दाखेरि न्याय बिग्छ भन्ने जुन एउटा लान्छना, जुन आरोप, जुन मैले भने नि दर्द भन्छु म त्यसलाई, छ, त्यो मेटिनुपर्छ। त्यसको जुरुक्कै कानुन व्यवसायहरूको एउटा सिङ्गो समाजलाई लिएर हामी अगाडि बढ्छौँ, त्यसलाई हामी मेटाउँछौँ। अब अर्को कुरा छ, तपाईँले भन्नुभयो कि सर्वोच्चमा 30,000 जति मुद्दा पेन्डिङ छ, पेन्डिङमा रहेका छन्। पेन्डिङ भनेको अनगोइङ भन्छ त्यसलाई। अनगोइङ, ओके, ठिक छ। 5 वर्ष 10 वर्ष कुरेका मुद्दाहरू पनि छन् नि, पीडितहरू त देखिन्छन् नि। त्यसो भए जनताले छिटो न्याय पाउने वातावरण तपाईँहरू त पहरेदार हो, कसरी बनाउनुहुन्छ? तपाईँको कार्यकालमा कुनै त्यस्तो प्लानिङ छ? जनताले छिटो पाउलान्, न्याय छिटो पाउलान्, छिटो पाउने छौँ भन्ने त्यस्तो आधारहरू केही छन्? यसमा हेर्नुहोस् नारायणजी, हामी न्यायिक नेतृत्वसँग कुरा गर्नुपर्छ, उहाँहरूसँग कुरा गर्नुपर्छ। अहिले कस्तो भएको छ भने यो संघीयता भनेर हामीले भन्यौँ नि, उच्च अदालत, यो वर्तमान संविधानले त उच्च अदालत बनायो नि त। हुन त योभन्दा पहिला नै संविधान संशोधन गरेर हामीले पुनरावेदनबाट उच्च बनाएको हो। उच्च अदालत भनेको के हो भने धेरै मुद्दाहरू जिल्ला र उच्चबाटै टुङ्गिनुपर्छ भनिएको हो कि। जिल्ला अदालत र उच्च अदालतबाट मुद्दा टुङ्गिहाल्नुपर्छ। किन 2 तह, एउटा जिल्ला अदालत ट्रायल कोर्ट भनिन्छ, त्यसले सबै प्रमाणहरू कलेक्सन गर्छ, प्रमाण कलेक्सन गरेर मुद्दाको फैसला गर्दछ। र उच्च अदालतले त्यसलाई एक तह एउटा चाहिँ भनिन्छ नि इन्स्पेक्सन गर्छ, हेर्छ त्यसलाई कि कस्तो भनिन्छ भने करेक्सनल जुरिडिक्सन भनिन्छ। त्यो ठिक थियो कि थिएन भनेर करेक्सन गर्छ। ठिक छैन भने क्यान्सल गरेर होइन यो यस्तो हो भनिदिन्छ, ठिक छ भने ठिक छ भनेर भनिदिन्छ, एप्रुभ गर्छ। न्यायका आफ्नै मान्यहरू सिद्धान्तहरू छन्, ती सिद्धान्तका आधारमा गरिने हो। यो 2 तह गरेपछि सिद्धियो गर्नुपर्ने। किन सर्वोच्च? वाइ सर्वोच्च? सबै मुद्दा भनौँ न, एउटा सानो तिनो कुरा गर्दाखेरि, हुन त मैले मुद्दा कुनै पनि सानो या ठुलो हुँदैन, हरेक मुद्दा आफ्नो लागि ठुलो हुन्छ नि त, होइन र? जग्गा खिचौला मुद्दा होला मेरो लागि ठुलो कुरा होला,
अंश मुद्दा होला, कसैलाई ठुलो कुरा होला होइन, आफूलाई परेको मुद्दा आफूलाई ठुलो हुन्छ। तर मैले के भनेको भने सबै मुद्दाको प्रकृति भनिन्छ नि, मुद्दाको प्रकृति अनुसार सर्वोच्च अदालतमा विशिष्ट रूपमा व्याख्या हुनुपर्ने, न्यायिक व्याख्या हुनुपर्ने विषयका मुद्दा, सैद्धान्तिक व्याख्या हुनुपर्ने विषयका मुद्दा, संवैधानिक रूपमा व्याख्या हुनुपर्नेका मुद्दा हो नि त सर्वोच्च अदालतमा आउनुपर्ने। सबै मुद्दा आएर सर्वोच्चबाटै फाइनल गर्नुपर्ने 5, 10, 15 वर्ष लगाएर किन थुप्रेको मुद्दा? कारण त्यो हो नि, एक त हाम्रो यो संवैधानिक इजलास र संवैधानिक कोर्टको बिचको बहस अहिले जो संवैधानिक इजलासमा छ नि, सबै मुद्दा थुप्रेर बसेका छन्। एक त प्रधान न्यायाधीशको विवाद होइन, पटक पटक। तर यहाँनिर भनिरहँदाखेरि सर, जस्तै विदेशको हेर्दाखेरि हामीले भेट्छौँ कि कसैलाई मुद्दा लाग्यो, कसैलाई कुनै आरोप लगाइयो, त्यो फाइनल नहुँदासम्मको उसको पीडा होइन, उसको पीडाको क्षतिपूर्तिको कुरा आउँछ नि, त्यसमा बार केही बोल्न सक्दैन? अहिले त हामी रेगुलर मुद्दाको कुरा गरिरहेछौँ, क्षतिपूर्ति त अझ टाढाको कुरा छ, धेरै टाढाको कुरा छ। नारायणजी एकदम सही कुरा उसको मानसिकदेखि लिएर सामाजिकदेखि लिएर आर्थिक रूपमा टर्चर छ, ऊ विक्षिप्त भएर। त्यसैले गर्दाखेरि के भनिँदो रहेछन्, जुन डेमोक्रेटिक कन्ट्रीहरू भनिन्छ नि, अब भन्ने बेलामा मुखले गाली गर्न सजिलो छ, त्यसै युरोप भनेको रहन्छ, त्यसै अमेरिका भनेको रहन्छ, त्यसै इङ्ल्यान्ड भनेको रहन्छ नि त। कानुनको जननी भनेर इङ्ल्यान्डलाई सधैँ मानिने कारण त्यसरी रहेनछ, उनीहरू यति डेभलप गरिसके, तपाईँले भनेको क्षतिपूर्ति त्यहाँ प्राप्त हुन्छ। हाम्रो उद्देश्य पनि त्यो हो। त्यसैले मैले भने नि, यो एकै दिनमा यत्रो चर्को कुरा उठेको छ नि अहिले। तपाईँले दैनिक रूपमा कुनै पनि कानुन व्यवसायी या कानुन कर्मीलाई ल्याएर तपाईँले सोध्ने क्वेसन यही छ कि न्यायालयमा भ्रष्टाचार छ, अनि मैले आएर होइन भ्रष्टाचार छैन भन्न पाउँछु र? मिल्छ? मिल्दैन नि। त्यसैले मैले के भने, हामी त अहिले यो पेनबाट गुज्रिरहेछौँ क्या। अहिले क्षतिपूर्तिको कुरा त टाढा छ अझै, तपाईँले भनेको त्यो सपना हो, हामीले गर्नुपर्छ त्यो, त्यसतर्फ पनि हामी जानुपर्छ। क्षतिपूर्तिको ऐन बनेको छ, क्षतिपूर्ति ऐनको आधारमा हामी अगाडि बढिराखेका छौँ। केही कुराहरूमा न्यायालयद्वारा त्यो हुनै पनि गरेको छ, अहिले पनि हुँदै हुँदैन भन्ने होइन। फेरि व्यक्तिको आर्थिक हैसियतहरू र क्षतिपूर्तिसँग सम्बन्धित रिलेटेड कानुनहरू बनेका छन्। पीडितलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने कानुनहरू छन्, त्यसकारण होइन पाएका छन्। अहिले सुरुवात चाहिँ भएको छ। यो अहिले वर्तमानमा जुन कानुन बन्यो नि, यो अहिले वर्तमान फौजदारी र देवानी संहिता बन्यो। यो देवानी संहिता र फौजदारी संहिताले क्षतिपूर्तिको कुरा गरेको छ, फौजदारी संहिताले। तर मैले के भनेको भने, जति हुनु तपाईँले महसुस त भएको रहेनछ नि त, महसुस हुने गरी क्षतिपूर्ति भएको छ त छैन। अहिले हामी पीडित क्षतिपूर्तिको कुरा गरिरहेछौँ, पीडितलाई हुने क्षतिपूर्तिको कुरा गर्छ। तर तपाईँले भनेको त टाइम कन्ज्युमिङ, जब एउटा व्यक्तिलाई मुद्दा हालेर दुःख दियो, उसले सफाइ पायो भने क्षतिपूर्ति कहाँ? जेल बस्यो, कैयौँ वर्ष जेल बस्यो, कसले क्षतिपूर्ति पाउँछ त? पाउँदैन। मै भन्छु नि। त्यस कारण यी प्रश्नहरू त अझ टाढा छ। ती त नेपालको न्यायालयको क्षेत्रमा त धेरै टाढाको भनेपछि पहिला प्रारम्भिक रूपमा प्रवेशको कुरा गरिरहेछौँ हामी त। प्रवेश गर्दाखेरि नै न्यायालय स्वच्छ हुनु पर्यो भन्ने कुरा सुरुवात गरेको हुनाले पहिला त स्वच्छताको कुरा गरौँ, भ्रष्टाचार हुँदैन भन्ने कुरो विश्वास दिलाउँ जनतालाई। नेपालको न्यायालयमा भ्रष्टाचार हुँदैन, नेपालको न्यायालयमा प्रवेश गर्दाखेरि पैसा तिरेर न्याय किन्न पर्दैन भन्ने कुराको विश्वास दिलाउन पाइयो भने अनि क्षतिपूर्तिको कुरा गरौँला। पछि होइन, सँगै लिएर जाने, तर त्यो त्यसपछिको बिस्तारै परिमार्जन हुँदै जाने विषय हो। मलाई त्यस्तो लाग्दछ। अब एउटा कुरा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई महाभियोग लागेर अहिले निलम्बनमा हुनुहुन्छ। हजुर। कामु आउनुभयो दीपक कुमार कार्की, माफ गर्नु होला। अहिले न्यायालयभित्र तपाईँहरूले जुन आन्दोलन गर्नुभयो, विकृति छ, विसङ्गति छ, यसका चाहिँ प्रधान न्यायाधीश हुनुभयो, उहाँलाई चाहिँ के गर्नुपर्छ, हटाउनुपर्छ भनेर विभिन्न खालका आन्दोलन भए। अन्ततः राजनीतिक दलहरूले महाभियोग लगाए, अहिले निलम्बनमा हुनुहुन्छ। फेरि अहिले कामु प्रधान न्यायाधीशले मुख्य रजिस्ट्रारमाथि गरेको गतिविधि अहिले फेरि बाहिर आएको छ। यसले न्याय सम्पादनमा असर गर्दैन भने यो देख्नु भएको छ नि, बुझ्नु भएको छ नि? यो दुर्भाग्यपूर्ण हो नारायणजी। यो जुन कुरा यहाँहरूले उठाइराख्नु भएको छ, मिडियामा दैनिक आउने गरेको छ, दुर्भाग्यपूर्ण हो। कुनै पनि एउटा व्यक्ति चाहिँ म न्यायकर्मी बन्छु कि बन्दैन भन्ने उसको चोइसको पनि कुरा होला नि। मैले पनि सुनेको छु, भर्खर हामी आएका छौँ, मैले पनि यो दैनिक रूपमा हिजो अस्तिदेखि मिडियाले पनि मलाई सोध्ने गरेको छ। यो दुर्भाग्यपूर्ण अवस्था हो। न्यायिक नेतृत्वले यो विषय सोच्नुपर्छ। एकातिर त हामी थिलो भएर बसेको अवस्था छ, अदालतमा भ्रष्टाचार छ भनेर थिलो भएर प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लागेर
उहाँ निलम्बित अवस्थामा हुनुहुन्छ होइन। अर्कोतिर आउने बित्तिकै फेरि अर्को न्यायाधीशमाथि यो कुरा चल्न थाल्यो, अर्को खालको कुरा चल्न थाल्यो। यो त राम्रो होइन। यो विषयमा यो गम्भीर विषय हो, यो विषय दुर्भाग्यपूर्ण हो। यस्ता कुराहरू न्यायिक नेतृत्वले सोच्नुपर्छ। न्यायालयमा न्याय खोज्न गइन्छ, तर त्यही न्यायालयभित्रकै मान्छेलाई अन्याय गर्नु भनेको चाहिँ न्यायालयभित्रलाई के बुझ्नुहुन्छ तपाईँ? होइन, अब एउटा न्यायिक प्रक्रिया होला, उहाँहरूले किन यस्तो गर्नुभएको उहाँहरूले बुझ्नुपर्छ र यो न्यायिक नेतृत्वले यस्ता कुरा बाहिर नआउने गरी टुङ्ग्याउनुपर्छ। छताछुल्लो भयो त सर। बाहिर नआउने गरी टुङ्ग्याउनुपर्छ मैले भने उहाँले गर्नुपर्छ। अब अहिले हामी टेक ओभर गरेपछि उहाँसँग भेट्छौँ पनि। अहिले त हामी जम्मा इलेक्ट भएर बसेको अवस्था छ। 3 गते पछि चाहिँ हामी भेटेर कुरा गर्छौँ। यो छताछुल्लो हुनु हुँदैन, बाहिर किन ल्याउनु भयो कुराहरू, कसरी बाहिर आयो? यो हरेक कुरा अविश्वास। एक त जनतामा यत्रो न्यायालय थिलो भएर बसेको अवस्था छ होइन। थिलो भएर जनतामा अविश्वास जागेको। न्यायकर्मी भन्ने बित्तिकै एउटा नामले पुकारिन्छ। कानुनकर्मी हामी कालो कोट लाएर जब हिँड्छौँ एउटा नामले हामीलाई पुकारिन्छ, बाटोमा हिँड्न गाह्रो भएको छ भने फेरि न्यायालयभित्रका यी विषयवस्तुहरू यसरी आउनुहुन्छ। तर एउटा कुरा, आफूले आर्जन गरेको प्रतिष्ठा जुन छ त्योभन्दा पनि पैसा र शक्ति अनि संरक्षणभन्दा पनि अनावश्यक विचार र नीति, त्यसमा लाग्दाखेरिको परिणाम न्यायालय यस्तो धुमिल हुँदै गइरहेको छ भन्न मिल्छ? तपाईँले लगाएको आरोपमा सत्यता छ, निश्चय पनि सत्यता छ। किन तपाईँले लगाएको आरोप निराधार त हुँदै होइन। के कारणले त? नत्र सामान्यतया म मुद्दाको फैसला गर्छु, न्याय गर्छु। मैले अघि भने नि न्यायका सिद्धान्तहरू छन्। समन्यायको सिद्धान्त छ। समन्याय भनेको बराबरी न्याय हो कि जुन हामी पट्टी बाँधेको एउटा देवीको मूर्ति देख्छौँ न्यायालयमा, त्यो भनेको चाहिँ धेरैले भन्छन् यो कानुन अन्धो छ भनेर, त्यो होइन। समन्याय बराबर न्याय गर्छु भनिएको प्रमाणको आधारमा, जतापट्टि प्रमाण छ त्यतैपट्टि त्यो तराजु लचकन्छ भनिएको होइन। जतापट्टि प्रमाण छैन त्यो उठ्छ भनेर भनिएको। त्यसैले गर्दाखेरि म के तपाईँ मार्फत के कुरा प्रश्न गरौँ भने कि न्यायालय त त्यस्तो बन्नुपर्ने हो नि। हामीले यत्रो उहाँहरूले पनि गर्नुभयो नि। 19 जना न्यायाधीशहरू बेन्च बस्नु भएन होइन र? त्यो कुरालाई त नेपाल बार एसोसिएसनले छलफल गरेर अन गरेको हो नि वास्तवमा। भने आज फेरि यो सानोतिनो कुरा किन चलिरहेछ? अनि यो कुरा फेरि अब किन मिडियाको पनि कन्सर्न जाहेर भयो नि त, जाग्यो। किन यो कुरा बाहिर आउँछ? हरेक कुरा बाहिर आउँछ। झन् संवेदनशील हुनु पर्यो। यस्तो चाहिँ यो ट्रान्जेक्सनको बेला भन्छु कि म प्रधान न्यायाधीशलाई यो महाभियोग लागेको छ। अब यो एउटा प्रोसेस हो। जस्तो तपाईँले भन्नुभयो नि यो उहाँ यो निलम्बन भएर बस्नु भएको छ। कडी हो कि जम्मा एउटा शुद्धिकरणको कडी हो। कडीको अवस्थामा हुनुहुन्छ मात्रै हो। म त त्यति भन्छु। प्रोसेस यो कार्यविधिको एउटा चरण मात्रै हो। इट्स अ प्रोसेस। यस, यो प्रोसेस मात्रै हो। यो त के हुन्छ भन्नु होला भने यो बिस्तारै अगाडि बढ्दै जान्छ। कति बेलासम्म बढ्छ? जति बेलासम्म बाहिरबाट हेर्दाखेरि, बाहिरबाट तपाईँले जब वाच गर्नुहुन्छ कि नेपालको न्यायालयमा, अघि तपाईँले सुरुमा भन्नुभयो नि हरेक फाइल पैसा नभइकन अगाडि बढ्दैन भने जस्तो नेपालको न्यायालयमा भ्रष्टाचार हुँदैन, शून्य छ, स्वच्छ छ भनेर हामी जब गर्व गर्न लागेको अवस्थामा हुन्छौँ, कालो कोट लगाएर तन्केर हिँड्न सकिन्छ नि, त्यो अवस्था हो हामीले चाहेको त। अब भनेपछि राजनैतिक सङ्क्रमणकाल अन्त्य भइसक्यो। अहिलेको परिवेशमा राजनीतिक प्रणाली नयाँ आएको छ अहिलेको परिवेशमा। तर पुरानो सोच, विचार र कार्यशैली अनि आग्रह पूर्वाग्रहले गर्दाखेरि न्यायालय अहिलेको अवस्थामा छ, यसलाई शुद्धिकरण गर्नुपर्छ। निश्चय पनि शुद्धिकरण गर्नुपर्छ। अब भनिन्छ नि न्यायाधीश कहाँबाट आउनुपर्छ? संविधानले तोकेको जुन मापदण्ड छ, संविधानले मापदण्ड तोकिदिएको छ, त्यो मापदण्डभित्र बसेर आवश्यक पर्छ भने त्यसलाई पनि संशोधन गरौँ, संशोधनको प्रस्ताव लिएर जाउँ, हामी भन्न सक्छौँ नि। छैन भने न्याय परिषदको संरचनाको कुरा गरिएको छ होइन, जुन परिकल्पना गरिएको छ त्यो पनि मिल्दैन भने त्यो पनि कुरा उठाउँ। तर न्यायकर्मी चाहिँ कुन सोचका साथ अदालत प्रवेश गर्नु पर्यो त भन्दाखेरि म सक्षम छु, म न्याय गर्न सक्छु र म भ्रष्टाचार गर्दिनँ, विसङ्गतितिर लाग्दिनँ, बिचौलिया मार्फत कुनै कुरा आयो भने त्यसलाई म मान्दिनँ, बरु त्यसलाई म कारवाही गर्नतिर लाग्छु भन्ने न्यायकर्मी गयो भने मात्रै बल्ल न्याय जनताले न्याय पाएको महसुस गर्नेछन्। अब हुन त हेर्नुहोस्, दुईवटा पक्ष न्यायको लागि भनेर दुईटै पक्षले म अन्यायमा छु भनेर जाने हो नि। एउटा पक्ष हार्छ, एउटा पक्ष जित्छ। त्यसो भन्दैमा हार्ने र जित्ने पक्षको भयो भन्दैमा त्यो अन्याय र अन्याय भयो भन्ने हो र होइन? प्रश्न त्यो होइन। प्रश्न के हो भने आम मानिसलाई विश्वास हुनु पर्यो
कि यो न्यायालयमा भ्रष्टाचार हुँदैन भन्ने कुरो, विसङ्गति हुँदैन, विकृति हुँदैन भन्ने कुरो फिल गराउन सकियो भने नि बल्ल त्यसपछि के भनिने हो भने नेपालको न्यायालय सुध्रेछ भन्ने हो, सुधार भनिन्छ नि। हामीले त्यसका लागि उच्च स्तरीय न्यायिक सुधार आयोगको परिकल्पना गरेका छौँ। हामीले आफ्नो घोषणापत्रमा भन्यौँ त्यो। ओके, अब सर समग्रतामा हेर्दाखेरि समय कम भयो सर। हजुर, फेरि पनि तपाईँलाई बधाई छ। धन्यवाद। वैशाख 3 गतेदेखि तपाईँलाई साँचो हस्तान्तरण हुँदैछ। हजुर, त्यसपछिका गतिविधि त त्यसपछिका तपाईँहरूका कार्यशैलीले बताउलान्। हजुर। तर दिमागमा के अलिकता म नेतृत्वमा छु, म एउटा पहरेदारको नेतृत्वमा छु, न्यायालय शुद्धिकरणको नेतृत्वमा छु, मेरो भूमिका अहम छ भन्ने तपाईँलाई फिल त छ नि? किन सर? अब त्योसँग हेर्दाखेरि तपाईँलाई कानुन व्यवसायहरूलाई मिलाएर लैजानु पनि छ, न्यायालयभित्रको विकृति विसङ्गतिलाई हटाउनु पनि छ, तपाईँले घोषणापत्रमा गर्नुभएको छ। समग्रतामा आम मानिसले बुझ्ने गरेर यो नेतृत्वबाट जनताले अथवा न्यायकर्मीले अथवा कानुन व्यवसायीले के अपेक्षा गर्न सक्छ? एकदम छोटो भाषामा। एउटा नवोदित कानुन व्यवसायी जो कानुन व्यवसायमा प्रवेश गर्दछ उसलाई एउटा आशा दिलाइनेछ। म यो कुरा कमिटमेन्ट गर्छु, पुनः दोहोऱ्याउँछु। जो हेर्नुहोस्, चुनावमा यो पराजयको कुरै होइन, हार जितको कुरा होइन। हामी प्रतिस्पर्धामा थियौँ, अलिकति बढी मत मैले ल्याएँ, म आएको छु। जो साथीहरू अलिकति कम मत ल्याउनु भयो अर्थात् जिम्मेवारीमा आउन सक्नु, उहाँहरू सबैलाई समातेर अगाडि बढिनेछ। किनभने एकजना पनि कानुन व्यवसायले के भन्छ भने त्यो कुरा सुनिनेछ। पहिलो कुरा त निर्णयको एउटा प्रक्रिया होला, उहाँहरू सबैलाई समेटेर यो बारको परम्परा हो। यो बार भनेको जुन दिनसम्म चुनावमा लडिन्छ त्यस दिनसम्म मात्रै हुने हो। 2, तेस्रो कुरो आम जनमानसमा म के भन्छु भने हाम्रो कार्यकाल अन्त्य हुँदै गर्दाखेरि कम्तीमा पनि तपाईँले लगाउने गर्नुभएको जुन आक्षेप छ नि, कानुन व्यवसायलाई कालो कोट देख्ने बित्तिकै यी मानिसहरू एउटा नाम दिने गरिएको छ र न्यायालयलाई दिने गरिएको छ। यो न्यायालयलाई थिलो हुनुबाट बचाइनेछ र कानुन व्यवसायलाई लाग्ने गरेको जुन आरोप छ त्यसबाट एक स्टेप माथि बनाइनेछ। हाम्रो कार्यकाल टुङ्गिँदासम्म यति त आयो है भन्ने अवस्थाको क्रिएसन, कम्तीमा एउटा इट्टा थप्नेछु। यो मेरो कमिटमेन्ट तपाईँ मार्फत फेरि व्यक्त गर्न चाहन्छु। आज इलेक्ट भएको छु, म भोलि आउटिङ हुँदै गर्दाखेरि, कार्यभार सम्हालेर आउटिङ हुँदै गर्दाखेरि मलाई पुनः खबरदारी गरिरहनु हुनेछ। म तपाईँको मान्छे हुँ, अपार मतका साथ आएको छु। म यो मतले पुनः एकपटक फेरि धेरै जिम्मेवार मलाई बनाएको छ। म यो कुरा यहाँ मार्फत सबैलाई व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ सर। धन्यवाद नारायणजी। फेरि पनि सफल कार्यकालको शुभकामना। थ्याङ्क यू भेरी मच। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष गोपाल कृष्ण घिमिरे। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।